साथीहरु आज चाहिँ मैले पिज्जाको रेसिपी लिएर आएको छु। फर्स्टमा चाहिँ म तपाईहरुलाई पिज्जाको डो कसरी बनाउने भनेर म सिकाउँछु। मैले लिएको छु 1 कप मनतातो पानी। अब म 1 चम्चा ड्राई इस्ट राख्छु। यसलाई मजाले घोल्नु पर्छ र 1 चम्चा म चिनी राख्छु। अब यसलाई 15 मिनेट एक्टिभेट गर्न राख्ने। हेर्नुस् त हाम्रो इस्ट पनि एक्टिभेट भइसकेको छ। यी बबल्सहरु देख्न सक्नुहुन्छ तपाईले। अब हामी फ्लावर एड गर्छौं यसमा। अघि जति कप पानी राखेको छु त्यही कपको म 4 कप फ्लावर एड गर्छु। अब नुन अलिकति राख्नुपर्छ हामीले र थोरै तेल पनि राख्नुपर्ने हुन्छ। सफा हातले चाहिँ मजाले मुस्नुपर्ने हुन्छ यसलाई। अब सफा सर्फेसमा राखेर हामी चाहिँ यसलाई 10 मिनेटसम्म मोल्नु पर्ने हुन्छ। हाम्रो डो मुसेको 10 मिनेट भइसक्यो। हेर्नुस् त हाम्रो चिज जस्तो डो भएको छ, एकदमै नरम। हाततिर पनि टाँसेको छैन। हामीलाई चाहिँ यतिको चाहिन्छ। र अब एउटा भाँडामा तेल राख्ने र डोलाई राइज हुन दिनुपर्छ। यदि तपाईहरुसँग यस्तो र्यापिङ पेपर छैन भने चाहिँ सफा कपडाले छोप्नु होला। पिज्जा डो चाहिँ नाइटभरि तपाईले राख्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। मैले चाहिँ अब 1 घण्टा मात्र राख्छु। 1 घण्टा पछि म तपाईलाई देखाउँछु कतिको फुल्छ मेरो डो। अब हाम्रो डो राइस हुँदैछ। हामी चाहिँ अब फर्स्टमा टमाटर प्युरी बनाउन जाँदैछौँ। मैले अगाडि नै पानी राखिसकेँ। यस्तो काटेर चाहिँ हामीले टमाटर राख्नुपर्ने हुन्छ। यसलाई चाहिँ हाई हिटमा 2 मिनेटसम्म पकाउनु। अब 2 मिनेट पनि भइसक्यो हाई हिटमा। अब हामी सानो आँचमा चाहिँ 2 मिनेट फेरि पकाउँछौँ। अब त्यो बोइल गरेको टमाटरको स्किन निकाल्ने अनि ग्राइन्डरमा चाहिँ मिक्स गर्ने। तपाईले मिक्स गर्ने बेला चाहिँ धेरै धुलो गरेर चाहिँ गर्नुहुन्न। यतिको चाहिन्छ छोक्रा। सो मैले प्यान पनि हिट गरिसकेँ। अब म यसमा गार्लिक एड गर्छु। अनियन राख्नु। हल्का क्यारामलाइज भएपछि अब हामी प्युरी पनि एड गर्छौँ।
अब हामी थोरै रोजमेरी एड गर्छौँ। थोरै पेपरिका, नुन स्वाद अनुसार, वन स्पुन केचप पनि राख्नुपर्ने हुन्छ। अब यतिको बबल आएपछि हामी लो फ्लेममा थोरै बेर पकाउँछौँ। अब यतिको भएपछि म थोरै ब्ल्याक पेपर सिजनिङ गर्छु। र एउटा भाँडामा खनाउनु। सो हाम्रो डो पनि एकदमै फुलिसकेको छ। तपाईले देख्न सक्नुहुन्छ एकदमै सफ्ट भएको छ। अब हामी निकाल्छौँ यसलाई। हेर्न सक्नुहुन्छ कति राम्रो भएको छ हाम्रो डो। कति पिठो छर्किसके। अब चाहिँ म यो डोलाई भाग लगाउँछु। 4 पिसमा र पहिला बेल्न थाल्छु। अब ओभनलाई चाहिँ 240 डिग्री सेल्सियसमा चाहिँ प्रिहिट गर्न राख्नुपर्ने हुन्छ 10 मिनेटसम्म। प्रिहिट गर्नलाई लागि चाहिँ फर्स्टमा डो मात्र राख्ने। याक चिज पनि एड गर्न सक्नुहुन्छ, तर याक चिज हाल्दा चाहिँ मेल्ट हुन एकदमै टाइम लाग्छ। त्यसैले मोजरेला चिजै एड गर्नु होला सकेसम्म। हाम्रो ओभनबाट प्रिहिट भएको नि 10 मिनट भइसक्यो। अब हामी चाहिँ फोर्कको हेल्पबाट चाहिँ यसलाई यसरी क्रस गर्नुपर्ने हुन्छ। अब सस एड गर्छौँ। फिलिङ चाहिँ जे राख्दा पनि हुन्छ। मैले चाहिँ आज मसरुम र चिज मात्र राख्न लागेको छु। अब राख्छु मसरुम। अगाडि नै मैले टोस्ट गरेर राखिसकेको छु। चीज, र थोरै अनियन। अब हामी फेरि 240 डिग्री सेल्सियसमा ओभनमा राखेर चाहिँ हामीले 20 मिनटसम्म पकाउनु पर्ने हुन्छ। हाम्रो पिज्जा बनेर रेडी भइसकेको छ। अब म यसलाई काटेर देखाउँछु तपाईहरुको सामु। एकदमै तातो छ। हेर्नुस् त कति राम्रो भएको छ। यसरी नै साथीभाइहरुसँग यस्तो इजी वेमा घरमा बनाएर खानुहोला। यदि तपाईहरुलाई मेरो भिडियो मन परेकोमा लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू।